दर्शकबिन नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहीबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। कोरोना संक्रमणको उच्च जोखिम रहेको सुदूरपश्चिम प्रदेशमा प्रदेश सरकारले कोरोना रोकथाम र नियन्त्रणका लागि अथक प्रयास गरिरहेको छ। अक्सिजनको चरम अभाव हटेपछि केही दिन यता उपचारमा सहजता भएको छ भने संक्रमण दर पनि बिस्तारै घट्न थालेको छ। प्रदेश सरकारले सबै स्वास्थ्य संस्था र अस्पतालहरूमा अक्सिजनको आपूर्तिसँगै स्वास्थ्य सामग्रीहरू र स्वास्थ्यकर्मीको समेत व्यवस्थापन गरेको छ। यसै सन्दर्भमा हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठगुन्नाले पठाएको यो सामग्री अब हेरौं। कोरोना संक्रमणको उच्च जोखिम रहेको सुदूरपश्चिम प्रदेश सरकारले कोरोना रोकथाम र नियन्त्रणका लागि अथक प्रयास गरिरहेको छ। अक्सिजनको चरम अभाव हटेपछि केही दिन यता उपचारमा सहजता भएको छ भने संक्रमण दर पनि बिस्तारै घट्न थालेको छ। प्रदेश सरकारले सबै स्वास्थ्य संस्था र अस्पतालहरूमा अक्सिजनको आपूर्तिसँगै स्वास्थ्य सामग्रीहरू र स्वास्थ्य कर्मीको समेत व्यवस्थापन गरेको छ। विभिन्न अस्पताल र पालिकाहरूमा रहेका स्वास्थ्य केन्द्रहरूमा हुने आइसोलेसनको अभावलाई मध्यनजर गर्दै सो क्षेत्रको आइसोलेसन र उपचारका लागि आवश्यक बजेटको व्यवस्थापन समेत प्रदेश सरकारले गरेको छ। महाकाली अस्पताल महेन्द्रनगरमा भइरहेको बिरामीको चापलाई मध्यनजर गर्दै प्रदेश सरकारले थप आइसोलेसन बेडको व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गर्नका साथै स्वास्थ्य कर्मीहरूको पनि व्यवस्थापन गरेको छ। महाकाली अस्पतालमा बिरामीहरूलाई सेवा दिन निकै चुनौती भए पनि बिस्तारै अवस्था सामान्य बन्दै जान थालेको महाकाली अस्पतालका निमित्त सुपरिन्टेन्डेन्ट हरिकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। हाल अस्पतालले नियमित अक्सिजन आपूर्ति गरिरहेको भन्दै अक्सिजनकै अभावमा बिरामीले मृत्युवरण गर्नुपर्ने अवस्था विगतमा पनि नभएको उहाँको भनाइ रहेको छ। विगत 2-3 दिनमा चाहिँ हाम्रो डेथ रेट एकदमै कम भएको छ। आज लास्ट 24 आवर्समा एउटा पनि डेथ भएको छैन भनेदेखि लास्ट 48 आवर्समा चाहिँ जम्मा एकजनाको मात्रै मृत्यु भएको छ। यो हिसाबले लकडाउनले पनि राम्रै काम गरेको देखेको छ र महाकाली अस्पतालले जुन चाहिँ तरिकाले आइसियु सेवा र अक्सिजनको परिपूर्ति गरिरहेको छ, यसमा चाहिँ हामीले सुरुका दिनदेखि नै केही कठिन भए पनि अक्सिजनकै अभावले चाहिँ मानिसको मृत्युवरण हुन चाहिँ दिएका थिएनौँ। यसमा सबैको सहयोग छ। महाकाली अस्पतालको कर्मचारीहरूको र अन्य निकायहरूको पनि उत्तिकै देन छ र सामाजिक विकास मन्त्रालयबाट आएको बजेट पनि अहिले हामीले चाहिँ उचित सदुपयोग गर्ने प्रयास गरेका छौँ। जस्तै सामाजिक विकास मन्त्रालयबाट अक्सिजन प्लान्ट किन्नको लागि थप एसडियू आइसियु सेवालाई स्तरोन्नति गर्नको लागि लगभग 9 करोड समयको बजेट आएको थियो र यसमा चाहिँ अक्सिजन प्लान्टको प्रक्रिया अगाडि बढिसकेको छ। सामाजिक विकास मन्त्रालय र स्वास्थ्य निर्देशनालयबाट केही कर्मचारी पठाएको र बाँकी अबु कर्मचारी अस्पतालले भर्ना गरेर सेवा दिइरहेको उहाँको भनाइ रहेको छ। हाल महाकाली अस्पतालमा मृत्युदर घट्दै जान थालेको छ भने बिरामीको सङ्ख्या पनि घट्दै जान थालेको छ। निषेधाज्ञाले पनि बिरामी घटाउनमा काम गरेको भन्दै अवस्थामा पनि बिस्तारै सुधार हुन थालेको डाक्टर श्रेष्ठको भनाइ रहेको छ। सामाजिक विकास मन्त्रालयले पनि लगभग 15 जना जति कर्मचारीहरू चाहिँ भर्ना गर्नको लागि पठाएको थियो र हामीले चाहिँ त्यही अनुसार पनि कर्मचारीहरू भर्ना गरेका छौँ। त्यस्तै गरी सामाजिक विकास मन्त्रालयबाट र स्वास्थ्य निर्देशनालयबाट नै कर्मचारी पदपूर्ति गरेर केही पठाइएको थियो। यस हिसाबले चाहिँ हामीले कोभिड वार्ड जुन चाहिँ 50 बेडको छ, त्यस्तै गरी एसडियू 1 एसडियू 2 र आइसियु गरेर टोटल 93 बेड्सहरू हामीले सञ्चालन गर्न सफल भएका छौँ र केही दिन अगाडिसम्म 93 बेडमा लगभग सबै प्याक हुने, आइसियुमा पनि ठाउँ नभएर चाहिँ
आइसियु इमर्जेन्सीमा पनि ठाउँ नभएर हामीले इमर्जेन्सीका लगभग 20वटा बेडहरू सबै प्याक हुने अवस्था थियो। त्यो अवस्थामा चाहिँ जुन चाहिँ किसिमको म्यान पावर सामाजिक विकास मन्त्रालयले स्वास्थ्य निर्देशनालयले सपोर्ट गरेर पठाइदिनु भयो, त्यो हिसाबमा हामीले चाहिँ केही सजिलो तरिकाले चाहिँ यसलाई म्यानेजमेन्ट गर्न सकेका नै हो। अक्सिजनको आपूर्तिको अवस्था के छ पछिल्लो समय? अक्सिजनको आपूर्तिको अवस्था अहिले सहज भएको छ। हामीले निरन्तर दैनिक रूपमा चाहिँ नेपालगञ्जबाट 2टा स्टेसनबाट चाहिँ दैनिक रूपमा लगभग 100 सिलिन्डरहरू लिएर आउने गरेका थियौँ। विगत 2-3 दिनदेखि चाहिँ खपत रेट पनि कम भइरहेको छ र पदपूर्ति अनुसार सो स्टेसनबाट चाहिँ अक्सिजनको ढुवानी सजिलै नै भएको छ। निको हुने दर रेट चाहिँ बढेकै छ। आजको दिनमा लगभग हाम्रो पहिला 80, 82, 90सम्म पनि बेडहरू प्याक थियो भनेदेखि आजको जम्मा 47 थियो हिजोसम्ममा, त्यो चाहिँ घटेकै छ। यसमा घट्नुको मेन कुरा चाहिँ लकडाउन नै हो। लकडाउन लगभग 3 हप्ता जति पुगिसकेको छ हाम्रो, त्योभन्दा पनि बढी लगभग 4 हप्ता पुग्न लागिसकेको छ। यो अवस्थामा इन्कुबेसन पिरियडमा रहेका सङ्क्रमितहरू पनि अस्पतालमा आएर जाँच गरिसकेका छन् र धेरैजसो मृत्युको कारण चाहिँ लास्ट स्टेजमा आउने इमर्जेन्सीमा आएको 1-2 दिनमा नै डेथ भएका रेटहरू चाहिँ हाम्रो हाई थियो। इभन 80 केसेसहरूमा मोर देन 20 केसेसहरू इमर्जेन्सीमै आएको छ। 25% भन्दा बढी इमर्जेन्सीमै डेथ हुने भनेको पक्कै पनि काहीँ न काहीँ उहाँहरूबाट पनि ढिलो भएको चाहिँ छ नै। त्यसै गरी बाहिर उपचार गर्ने र कोरोना हो कि भनेर आफैले डर लाएर चाहिँ घरमै बस्ने हिसाबले पनि त्यो रेट हाई भएको थियो। तर अहिले चाहिँ त्यो छैन। अस्पतालमा पनि बेडहरू भ्याकेन्ट छन्, अक्सिजन इजिली एभाइलेबिलिटी छ। रेट चाहिँ अब मृत्युको सङ्ख्या घट्नुको मुख्य कारण चाहिँ मेन जुन चाहिँ इन्फेक्टेड पर्सन हुन् उहाँहरूको पनि सङ्ख्या घट्नुको कारणले गर्दाखेरि डेथ रेट पनि घटेको छ। महाकाली अस्पतालले छिट्टै अक्सिजन प्लान्ट निर्माण गर्ने भएको छ। अक्सिजन प्लान्टका लागि टेन्डर भइसकेको र छिट्टै प्लान्ट स्थापना हुने डाक्टर श्रेष्ठले बताउनु भएको छ। आगामी दिनमा आउने सङ्क्रमणलाई मध्यनजर गर्दै आगामी दिनको योजना समेत अस्पतालले बनाएको उहाँको भनाइ रहेको छ। पब्लिक हेल्थ प्रोग्राम, क्युरेटिभ हेल्थ प्रोग्राम सबै अगाडि नै एकैचोटमा अगाडि बढ्न पर्ने हुन्छ। हुन त हामीलाई पहिले नै थाहा थियो कि अब इन्डियामा चाहिँ केसेसहरू बढिसकेपछि नेपालमा पनि बढ्न सक्छ भन्ने किसिमको एक किसिमको चाहिँ भ्यू आइसकेको थियो। त्यो अनुसारको नीति सबै तर्फबाट चाहिँ लिन पर्ने देखिन्छ। त्यसमा कहीँ न कहीँ हामी अथवा सरकारी निकाय स्वास्थ्य मन्त्रालय नै कमजोर भएको हो कि भन्ने कुरा पनि हो। जस्तै अक्सिजन प्लान्ट चाहिन्छ भन्ने पहिल्यै थाहा थियो। आर्थिक वर्ष 77-78को सुरुवातमा नै अक्सिजन प्लान्टको लागि बजेट पठाइदिएर ल है यो चाहिँ छिटो नै तपाईँहरूले खरिद गर्नुपर्छ भन्ने किसिमको एक किसिमको प्रेसर भएको भए हुन्थ्यो। त्यो भएन। अब बजेट पनि अक्सिजन प्लान्टको लागि लास्टमा आउने र इमर्जेन्सी भइसकेपछि मात्रै बजेट पठाउनेको कारणले गर्दाखेरि पनि हामी कतै न कतै त्यसमा चुकेका हौँ कि भन्ने हो। र पब्लिक हेल्थले पनि अब केसेसहरू इन्डियामा आइसकेको छ भनेपछि त्यही अनुसारको अलर्टनेस चाहिँ पक्कै पनि देशमा देखाउन पर्ने थियो। केसेसहरू आउन लागेको छ भनिसकेपछि त्यही अनुसारको प्रिपरेसन गर्ने। हुन त हामीले SMS सोसियल डिस्टेन्सिङ, मास्क र सेनिटाइजेसनको चाहिँ प्रत्येक दिन नै मोबाइलका ट्युनहरूमा पनि बजाइराखेका छौँ र त्यसले मात्रै अलिकति सेन्सिटाइज नगरेको जस्तो पनि अनुभव भयो। हामी आफै कर्मचारीहरूले चाहिँ फिल्डमै खटेर चाहिँ कतै न कतै त्यसमा चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने कुरा चाहिँ आवाज भइरहेको छ। यो सँगसँगै म्युकोरमाइकोसिसको पनि केसेसहरू आइसकेका छन्, देखिपरिसकेका छन्। तर हाम्रो प्लानिङ अझै पनि छैन होइन। माथिको निर्देशनबाट चाहिँ अब म्युकोरमाइकोसिसलाई कसरी प्लान गर्ने हो, कसरी ट्रिटमेन्ट गर्ने हो, यो चाहिँ आजकै दिनबाट सोचिहाल्नु पर्ने हुन्छ। अस्पतालमा निजी क्षेत्र र विभिन्न सङ्घ संस्थाहरूको सहयोगले समेत महाकाली अस्पताललाई उपचारमा सहयोग पुगेको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयको सहकार्य र केयर नेपालको आर्थिक सहयोगमा निर्स नेपालले महाकाली अस्पताललाई अक्सिजन सिलिन्डर, मास्क, सेनिटाइजर, PPE सेट लगायतका विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। निर्स नेपालका कार्यकारी निर्देशक भवराज रेग्मीले सङ्क्रमणको जटिल अवस्थामा उपचारमा सहयोग होस् भन्ने उद्देश्यका साथ 13 लाखभन्दा बढीको स्वास्थ्य सामग्री उपलब्ध गराएको बताउनु भएको छ। 32वटा अक्सिजन सिलिन्डर सहित आवश्यक स्वास्थ्य सामग्री वितरण गरिएको भन्दै अस्पतालको आवश्यकता हेरेर थप सहयोग उपलब्ध गराइने उहाँको भनाइ रहेको छ। कुल मिलाएर 13,05,097 रुपियाँको यो सामान हो। भ्याटसहित सबै गरेर भ्याटसहित यो सामान हो। यसमा केयर नेपाल र कोलगेटको सपोर्ट छ भने सँगसँगै निट्स नेपाल र केयर नेपालको साझेदारीमा हामीले काम गरेका छौँ र 2टा सोर्सबाट हामीले त्यसलाई जुटाएका छौँ। निट्स नेपाल, केयर नेपाल र एउटा चाहिँ कोलगेटको सपोर्टमा केयर नेपाल र कोलगेटबाट हामीले जुटाएको हो। र यो धेरै पहिलादेखि हामी किनेर दिने भनेको अलि लेट भएको छ, तैपनि
यो दोस्रो भेरिएन्टमा चाहिँ हामीले होल्डिङ सेन्टर निर्माण गर्ने कुराहरू, त्यसपछि फ्रन्टलाइनरमा काम गरेकालाई सुरक्षा सामग्री उपलब्ध गराउने कुराहरू अहिले महाकाली अस्पतालमा सामग्री उपलब्ध गराएका छौँ। सँगै अब हामी हस्पिटलको खानेपानी सरसफाइ र अरू सामानहरू उपलब्ध गराउने हिसाबले अगाडि बढ्छौँ। महाकाली अस्पतालमा सङ्क्रमितको सङ्ख्या घटेसँगै PCR परीक्षण गर्न आउने बिरामीको सङ्ख्यामा समेत कमी आएको छ भने इमर्जेन्सीमा आउने बिरामीको सङ्ख्या पनि घटेको छ। अस्पतालसँग हाल 150 भन्दा बढी अक्सिजन सिलिन्डर स्टकमा रहेका छन्। सेवा प्रवाहलाई विस्तार गर्दै सङ्क्रमणलाई न्यूनीकरण गर्ने र नियन्त्रणमा ल्याउने प्रयासमा प्रदेश सरकार लागि परेको छ। महाकाली अस्पतालमा सङ्क्रमितको सङ्ख्या घटेसँगै PCR परीक्षण गर्न आउने बिरामीहरूको सङ्ख्या समेत घटेको छ। अस्पतालसँग हाल 150 भन्दा बढी अक्सिजन सिलिन्डर समेत स्टकमा रहेका छन्। सेवा प्रवाहलाई विस्तार गर्दै सङ्क्रमणलाई नियन्त्रणमा ल्याउने र बिस्तारै यसको न्यूनीकरण गर्ने अभियानमा प्रदेश सरकार लागि परेको छ। दर्शकवृन्द, दिनानुदिन कोभिड सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएपछि सुदूरपश्चिम प्रदेश सरकारले सङ्क्रमण न्यूनीकरणका विभिन्न प्रयास जारी राखेको छ। सङ्क्रमितहरूले उपचार अभावमा मृत्युवरण गर्न नपरोस् भन्नका लागि डोटी जिल्लामा अक्सिजन प्लान्ट, आइसोलेसन व्यवस्थापन उपकरण जडानलाई तीव्रता दिएको छ। हाम्रा डोटी संवाददाता सुभाष नेपालीले पठाएको हेरौँ यो रिपोर्ट। दोस्रो लहरको सङ्क्रमण दौड बढेसँगै सुदूरपश्चिम प्रदेश सरकार यसको रोकथाम र नियन्त्रणमा लागेको छ। सुदूरपश्चिम प्रदेश सरकारले सङ्क्रमण न्यूनीकरणका लागि अक्सिजन प्लान्ट खरिद प्रक्रिया अगाडि बढाउनका साथै आइसोलेसन निर्माण र व्यवस्थापन गर्ने कार्यलाई तीव्रता दिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले डोटी जिल्लाका कोभिडका बिरामीका लागि अक्सिजन आपूर्ति गर्नका लागि अक्सिजन प्लान्ट नै निर्माण गर्ने भएको छ। यसका लागि प्रदेश सरकारले 80 लाख बजेट विनियोजन गरिसकेको छ। अक्सिजन प्लान्ट जडानका लागि प्रक्रिया अगाडि बढाइसकेको र छिट्टै प्लान्ट जडान गरेर सेवा सुचारू गर्ने जिल्ला अस्पताल डोटीका मेडिकल सुपरिन्टेन्डेन्ट कृष्ण जोशीले बताउनु भएको छ। यो महामारीको नियन्त्रणको लागि हाम्रो जिल्ला अस्पताल डोटीलाई हाम्रो प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गत जति चाहिँ हाम्रो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई म्यानेजमेन्ट गर्नको आवश्यक पर्ने सर्जिकल सामानहरू, अन्य उपकरणहरू र औषधिजन्य चिजहरूमा पनि उहाँहरूको सहयोग रहेको छ। जति चाहिँ हाम्रो PCR किटहरू, ल्याबको लागि चाहिने सामानहरू हुन् त्यो पनि हाम्रो प्रदेश सरकारको आपूर्ति भइरहेको छ। त्यसको साथसाथै हाम्रो चाहिँ प्रदेश सरकारले अस्ति चाहिँ हाम्रो चाहिँ अक्सिजन प्लान्ट निर्माणको लागि 80 लाख बजेट विनियोजन गर्नुभएको थियो। त्यो 80 लाख बजेट विनियोजनमा पनि प्रदेश सरकारको आपूर्ति शाखाले चाहिँ त्यसको लागि टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ। कोभिडका बिरामीको उपचारमा आवश्यक पर्ने स्वास्थ्य सामग्री खरिदका लागि 20 लाख र आइसोलेसन व्यवस्थापनका लागि 5 लाख थप सहयोग प्रदेश सरकारले उपलब्ध गराएको मेसु जोशीको भनाइरहेको छ। प्रदेश सरकारले स्थानीय तहहरूलाई समेत कोभिड न्यूनीकरणका लागि आवश्यक सहयोग गरिरहेको छ। कोभिड सङ्क्रमितहरूलाई उपचारमा सहज होस् भन्ने उद्देश्यले साइल गाउँपालिकामा आइसोलेसन निर्माणका लागि 20 लाख रकम उपलब्ध गराएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आइसोलेसन व्यवस्थापनका लागि स्वास्थ्य कार्यालय डोटीलाई 5 लाख उपलब्ध गराएको छ भने PCR परीक्षण र एन्टिजेन परीक्षणको दायरालाई बढाएको छ। प्रदेश सरकारको सहयोगमा डोटी स्थित विभिन्न पालिकाहरूमा आइसोलेसन कक्ष स्थापना गर्ने कार्यको सुरुवात गरिएको स्वास्थ्य कार्यालय डोटीका निमित्त कार्यालय प्रमुख उद्धव सिंह ठगुन्नाले बताउनु भएको छ। 19 को जो दोस्रो लहर चल्यो यसका लागि चाहिँ अब जिल्ला स्वास्थ्य कार्यालय डोटीबाट हामीले सबभन्दा पहिले त हामीले पालिकासँग चाहिँ समन्वय गर्यौँ हैन। पालिकामा के कस्तो स्थिति छ भनेर पालिकालाई चाहिँ समन्वय गर्यौँ। त्यसपछि हाम्रो DCMC को मिटिङ चाहिँ बस्यौँ हैन। अब DCMC को मिटिङमा सम्पूर्ण पालिकाका अध्यक्ष, मेयर अनि प्रशासकीय अधिकारीसँग हामी बस्यौँ। उहाँको चाहिँ सिचुएसन के छ अनि के गर्न सकिन्छ, हामीले चाहिँ क्वारेन्टाइन अब इन्डियाबाट आएका उनीहरूलाई चाहिँ कसरी चाहिँ हामी आइसोलेसनमा राख्ने, उनीहरूलाई क्वारेन्टाइनमा राख्न सकिन्छ कि अथवा चाहिँ होम आइसोलेसनमा भए पनि उनीहरूको कुन कुन वडामा बसेका छन् त्यो वडाको जनप्रतिनिधि अध्यक्षज्यूहरूले उहाँहरूलाई चाहिँ डेली मोनिटरिङ गर्ने त्यो सिस्टम बनाउने र आइसोलेसन चाहिँ बेडहरू पनि प्रत्येक पालिकामा राख्ने भनेर त्यो एउटा हामीले मिटिङ गऱ्यौँ पहिलोचोटि। हामीले कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ। कुनै ठाउँमा अब पोजिटिभ केस देखियो भने कम्युनिटीमा त्यसको चाहिँ कन्ट्याक्टहरू, फ्यामिली कन्ट्याक्ट अथवा को छन् त्यसपछि अब
हाम्रो अब कुनै संस्थामा पनि जस्तो रेडियो नेपालमा चाहिँ पोजिटिभ देखियो, त्यस्तै उच्च न्यायालयमा पनि हामीले चाहिँ त्यसरी हामी यहाँबाट स्टाफ पठाएर उहाँ चाहिँ एन्टिजेन टेस्ट अथवा स्वाब कलेक्सन गर्ने र एन्टिजेन टेस्ट गर्ने कन्ट्याक्ट ट्रेसिङको काम पनि गरिरहेछौँ। त्यसै गरी अब आइसोलेसन प्रत्येक चाहिँ हाम्रो पालिकामा कम्तीमा पनि 9वटा पालिकामध्ये 3वटा पालिकामा छोडेर 6वटा पालिकामा हाम्रो डाङसाप पनि हुनुहुन्छ। त्यहाँ चाहिँ हामीले आइसोलेसन बेड 5-5वटा आइसोलेसन बेड को चाहिँ छुट्याएर त्यो राखेका छौँ। र त्यसै गरेर अब धेरै जसो पालिकामा हामीले कोअर्डिनेट गरेर अक्सिजन सिलिन्डर पनि भएको अवस्था छ र एउटा पूर्वी चौकीले अझै 35वटा बेडको आइसोलेसन सेन्टर खोल्ने भनेर चाहिँ हिजै हामीलाई खबर गरेको हो। 35वटा चाहिँ बेड पूर्वी चौकीमा चाहिँ तयारी अवस्थामा छ। कोभिडका बिरामीको उपचारमा सहजता ल्याउन महामारीका बीच प्रदेश सरकारले गरेका कार्यले सरकार जनताप्रति उत्तरदायी रहेको भान भएको स्थानीयहरूले बताएका छन्। बढ्दो सङ्क्रमणका बीच भइरहेको अक्सिजनको अभाव पूर्तिसँगै अन्य स्वास्थ्य सामग्री र जनशक्ति अभाव पूर्ति गर्ने कार्यका लागि परेको प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारको सहयोगमा डोटी स्थित विभिन्न पालिकाहरूमा आइसोलेसन कक्षहरू स्थापना गर्ने कार्यको सुरुवात गरिएको छ। कोभिडका बिरामीहरूको उपचारमा सहजता ल्याउन महामारीका बीच प्रदेश सरकारले गरेका कार्यले सरकार जनताप्रति उत्तरदायी रहेको भान भएको स्थानीयहरूले बताएका छन्। बढ्दो सङ्क्रमणका बीच भइरहेको अक्सिजनको अभाव पूर्तिसँगै अन्य स्वास्थ्य सामग्री र जनशक्ति अभाव पूर्ति गर्ने कार्यमा लागि परेको प्रदेश सरकारले जनाएको छ। विश्व अहिले कोरोना महामारीसँग जुधिरहेको छ। यही बेला नेपालका अन्य जिल्ला र प्रदेशसँगै सुदूरपश्चिम प्रदेशमा पनि कोरोनाको महामारी बढ्दै गइरहेको छ। यसका बावजुद पनि सुदूरपश्चिम प्रदेश सरकारले गर्भवती महिलालाई दिइने अल्ट्रासाउन्ड सेवा प्रदान गर्दै आइरहेको जनाएको छ, जसका कारण जटिल अवस्थामा धेरै गर्भवती महिलाहरूले बेलैमा सचेत भएर ज्यान जोगाउन सकिरहेका छन्। यसका साथै प्रदेश सरकारले यो बेला प्रदेशवासीले अन्य स्वास्थ्य सेवा पनि सहजै पाउन सकुन् भन्ने गरी काम गरिरहेको जनाएको छ। हाम्रा कैलाली संवाददाता निर्मला खडायतले पठाएको हेरौं यो सामग्री। सुदूरपश्चिम अर्थात् भौगोलिक रूपमा विकट क्षेत्र कैलाली र कञ्चनपुर बाहेक यहाँका 7 जिल्ला विकट हिमाली र पहाडी भूगोलमा पर्दछन्। सुगम मानिने 2 जिल्लाका पनि केही स्थानीय तह निकै विकट क्षेत्रमा पर्दछन्, जहाँ धेरै मानिसहरू टाढा टाढा स्वास्थ्य जाँचका लागि सहजै जान सक्दैनन्। कैलालीको विकट क्षेत्र मोहन्याल गाउँपालिकाका मानिसहरूले पनि केही समय अघिसम्म पनि सामान्य स्वास्थ्य जाँचका लागि घण्टौंको उकाली ओह्राली गरेर तराईको टिकापुर र धनगढी झर्नुपर्ने बाध्यता थियो, जसले यस क्षेत्रका नागरिकहरूलाई शास्ति बेहोर्नु परिरहेको थियो। अझ गर्भवती र सुत्केरी तथा वृद्धवृद्धालाई त यस्तो शास्ति दोब्बर हुने गरेको थियो। तर 2076 सालदेखि सुदूरपश्चिम प्रदेश सरकारले तथा स्वास्थ्य निर्देशनालय सुदूरपश्चिमले ग्रामीण स्तरसम्म स्वास्थ्य सेवासँगै गर्भवतीहरूलाई निशुल्क अल्ट्रासाउन्ड सेवा पुर्याएपछि महिलाहरूलाई निकै सजिलो भएको छ। कोरोना महामारी बढ्दै गइरहेको बेला पनि स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशले गर्भवती महिलालाई दिने अल्ट्रासाउन्ड सेवा प्रदान गर्दै आइरहेको जनाएको छ, जसका कारण जटिल अवस्थामा भएका धेरै गर्भवती महिलाहरूले बेलैमा सचेत भएर ज्यान जोगाउन सकिरहेका छन्। पहिला त त्यही जान्थे, यता चुवा जान्थे, आजभोलि चाहिँ फलेसन। कति लाग्छ चुवा जान? चुवा जान त लगभग यहाँदेखि नै लाग्छ होला 2-3 घन्टा मालबुङ्गा, त्यहाँदेखि गाडीमा जान्छ अटो। अहिले फलेको छैन। 4 पटक चेक गर्न जाने, अलि खुसीले सुस्तीले खाने काम गर्नु अरू के भने त्यस्तै भन्छ। खुसी त लाग्छ चेक गर्नु बेला, अब बच्चा आफ्नो राम्रो छ भनेर सुनेपछि। मोहन्यालको मात्रै होइन, अन्य जिल्ला र स्थानीय तहका महिलाहरूले पनि गर्भावस्थामै आफ्नो र गर्भमा रहेको शिशुको अवस्थाका बारेमा जानकारी पाउन थालेका छन्, जसले गर्दा जोखिममा रहेका गर्भवती महिलालाई बेलैमा सचेत हुन सहयोग पुगेको छ। गराको यहाँबाट फलिसन जानुपर्छ, राम्रो लाग्यो।
त्यस्तै पेटमा बच्चा कस्तो छ, सुल्टो छ कि उल्टो छ, त्यस्तै हुँदो रहेछ। नेपाल जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2016 को प्रतिवेदनले सुदूरपश्चिम प्रदेशको मातृ तथा नवजात शिशु मृत्युदर अन्य प्रदेशको तुलनामा उच्च रहेको देखायो। त्यसपछि मातृ तथा बाल स्वास्थ्य सुदृढीकरणका लागि संघीय सरकारबाट विशेष अनुदान उपलब्ध गराइएपछि सामाजिक विकास मन्त्रालयबाट प्रदेशका स्थानीय तहहरूका लागि ग्रामीण अल्ट्रासाउन्ड अर्थात गर्भवती महिलाको स्वास्थ्य परीक्षण गर्ने भिडियो एक्सरे मेसिन खरिद गर्न निर्देशनालयलाई कार्यक्रम तथा बजेट प्राप्त भएको हो। सबै ठाउँमा यो मेसिन सञ्चालन गर्ने दक्ष जनशक्ति नभएपछि प्रत्येक स्थानीय तहका एकजना नर्सिङ स्टाफलाई अल्ट्रासाउन्ड मेसिन चलाउने तालिम दिएर स्वास्थ्य निर्देशनालयले मेसिन सहित नर्सहरूलाई 2076 फागुनदेखि क्रमशः समुदायमा पठाएको हो। एक वर्षपछि 2077 साल चैत्रमा गरिएको समीक्षाबाट धेरै गर्भवती महिलाको यस अल्ट्रासाउन्ड कार्यक्रमले ज्यान जोगाएको देखिएको निर्देशनालयले जनाएको छ। स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशका जनस्वास्थ्य निरीक्षक तथा ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमका फोकल पर्सन सिद्धराज भट्ट, जसमा चाहिँ लाइफ थ्रेटनिङ अथवा ज्यान जानै सक्ने अवस्थाका समस्याहरू पनि देखाएका छन्। लगभग 1500 भन्दा बढी गर्भवती महिलाहरूको खतरा अवस्था पहिचान गरी उपचार गर्ने ठाउँमा प्लेसमेन्ट गरिएको छ। तिनीहरूमध्ये धेरैजसो अब यो हाइड्रोसेफाली हुन्छ हैन, जसको चाहिँ गिदिनी नहुने भनौँ, अब मेडिकल भाषामा त्यो हुन्छ गिदिनी नहुने, कसैको पेटमा पानी बढी हुने, कसैको पेटमा पानी बच्चा कम हुने, अर्को चाहिँ पाठ्यक्रमभन्दा बाहिरको गर्भहरू जुन चाहिँ नि 2-3 महिनापछि त गर्भ फुटेर नै गर्भवती महिलाको ज्यान जान सक्छ। यी यस्तै थुप्रै प्रकारका समस्याहरू देखिएका छन्। यो मेसिनमा हाम्रो टेली अल्ट्रासाउन्डको प्रविधि छ। अब हाम्रो तालिम प्राप्त नर्सिङ कर्मचारीहरूलाई कुनै निदानमा समस्या आइपर्यो भने उहाँहरूले विशेषज्ञसँग सल्लाह लिन सक्नुहुन्छ यो सिस्टमबाट। तर चाहिँ कुनै विशेषज्ञ नभएको हुनाले त्यो प्रविधिको हामीले प्रयोग गर्न सकेनौँ। र अर्को मुख्य कुरा यसको यो कार्यक्रमको दिगोपनको कुरा हो। र अहिले यो विशेष अनुदानको कार्यक्रमबाट अल्ट्रासाउन्ड मेसिन खरिद भई कार्यक्रम सञ्चालन भए तापनि यसपछि के भन्ने कुराको एउटा निर्णय गर्न आवश्यक छ। र यसको मुख्य समाधानको लागि चाहिँ जनशक्तिहरूको हकमा चाहिँ थप सङ्ख्यामा आधारभूत तालिम सञ्चालन गर्नुपर्छ र पहिला तालिम लिइसकेकालाई चाहिँ पुनर्ताजगी तालिमको व्यवस्था पनि गरिनुपर्छ। त्यस्तै अब यो तालिम सञ्चालनमा आएका समस्याहरूको हकमा यो समयानुकूल तालिमको नर्म्सहरू पनि अध्यावधिक र परिमार्जन गर्दै जानुपर्ने हुन्छ। प्रदेश सरकार, स्वास्थ्य निर्देशनालयको जोडबल र संघीय सरकारको भर्तिक अनि स्थानीय सरकारको हातेमालोमा सुरु भएको यो कार्यक्रमको सकारात्मक प्रभाव देखिन थालिसकेको छ। यो सेवा अझ प्रभावकारी ढंगले सञ्चालन गर्न के कस्ता काम गर्न आवश्यक छन् त? निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थी, अहिले सुदूरपश्चिमको 88 वटा स्थानीय तहमा एक-एकवटा अल्ट्रासाउन्ड मसिन उपलब्ध गराएका छौँ र एक-एकजना नर्सिङ कर्मचारीलाई चाहिँ तालिम दिएको छ। जुन नेपाल सरकारले 21 दिनको तालिम कार्यक्रम एउटा डिजाइन गरेको छ र त्यही अनुसार हामीले तालिम दिएर 88 वटा स्थानीय तहमा सञ्चालन गरेका छौँ। र थप एकजना अरू जनशक्तिलाई तालिम दिन एकदम जरुरी छ। त्यसको लागि स्थानीय तहहरूले चाहिँ सहयोग गर्नु जरुरी छ। र एउटा पालिकामा एउटा मात्रै मसिनले भएन, किनभने पालिकाको भूगोल पनि धेरै ठुलो छ। गर्भवती महिला धेरै टाढा हिँड्न सक्दैनन् र त्यसैले हरेक स्वास्थ्य संस्थामा चाहिँ यो मसिन उपलब्ध गराउन अहिलेको आवश्यकता हो जस्तो मलाई लाग्छ। होइन, अब आगामी वर्षको बजेट बन्दैछ, त्यसमा हामी कार्यक्रम राख्छौँ र थप एउटा मसिन उपलब्ध गराउन र थप एकजना जनशक्तिलाई चाहिँ तालिम दिनको लागि चाहिँ हामी कार्यक्रम राख्ने सोचेका छौँ र प्रदेश सरकारले त्यही अनुसार चाहिँ सहयोग गर्छ भन्ने मैले आशा लिएको छु। एकदमै खुसी लागेको छ। झन्डै 63,000 हाराहारी गर्भवती हुन्छन् यो प्रदेशमा र यो कोभिडको बेला बहुतै मुस्किलले हामीले 90 जनालाई तालिम दिन सक्यौँ र उहाँहरूले झन्डै 45,000 जति गर्भवती महिलाहरूको अल्ट्रासाउन्ड गर्नुभएको रहेछ। गर्भभित्र भएका जटिलताहरू समयमा पहिचान गरेर भरपर्दो अस्पतालहरूमा रेफर गरेर जुन आमा बचाउने अभियानमा लाग्यो, त्यसको लागि म सँगै कार्यरत नर्सिङ स्टाफहरू, प्रदेश सरकार र नेपाल सरकारलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम चाहिँ अझै विस्तार गर्न जरुरी छ र हरेक स्वास्थ्य संस्थासम्म यो पुग्नुपर्छ र हरेक पालिका तहमा अझै 2 देखि 3 जनालाई चाहिँ तालिम गराउनु पर्ने जरुरी छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तिलोचन भट्टले यस कार्यक्रमले धेरै गर्भवती आमाको ज्यान बचाएकोले आउँदो वर्षको बजेटमा पनि यस कार्यक्रमलाई अझ प्रभावकारी ढंगले कसरी लैजान सकिन्छ भनेर प्राथमिकतामा राखेर कार्यक्रम ल्याइने बताउनु भएको छ। आगामी दिनमा यसलाई सच्याएर जाने कुराहरूमा पनि प्रदेश सरकार तपाईहरुको साथमा छ। दुईटा महत्त्वपूर्ण कार्यक्रम अगाडि सारेका थियौँ। एउटा यो ग्रामीण अल्ट्रासाउन्डको कुरा 88 वटा स्थानीय तहहरूमा
दिने कुरा थियो र त्यो कार्यक्रम साँच्चै एउटा परिणाममुखी पनि भएको महसुस भएको छ। जब हाम्रो उद्देश्य ठिक छ, सरकारको नीति ठिक छ, जनताको हितको लागि छ भने त्यसमा कुनै कुरा उठेर हामी आत्तिनुपर्ने, धेरै असहज मानिहाल्नुपर्ने कुनै कारण हुँदैन। र त्यो प्रष्ट रूपबाट देखिएको पनि छ। हाम्रो सुदूरपश्चिम प्रदेश, हिजोको सुदूरपश्चिम, जो स्वास्थ्यको हकमा सबैभन्दा कमजोर अवस्थामा, क्षेत्रीय स्तरको हस्पिटल बनाउने भनेर जग्गा अतिक्रमण भएको पनि मलाई लाग्छ 40 वर्षपछि 35 वर्षपछि मात्रै अस्ति हामीले शिलान्यास गर्न सफल भएको छ। यति कमजोर अवस्था हो सुदूरपश्चिम स्वास्थ्य स्थिति, स्वास्थ्य उपचारको हक। हिजो त्यसरी हामीले धेरै कुनै सुविधा यहाँ पाएका थिएन। त्यसकारणले नै प्रदेश सरकारले मैले सबभन्दा पहिले के सोचे भने मान्छे स्वस्थ रह्यो भने पो अरू काम गर्न सक्ने हो। मान्छेलाई स्वस्थ राख्न सक्यो भने धेरै सुधार हुन सक्छ। 1 वर्षको अवधिमा नर्सहरूले 1500 बढी गर्भवतीहरूमा जटिल केसहरू पत्ता लगाएका छन्। 45,000 बढी गर्भवतीलाई यो सेवा दिइएको बताइएको छ। कोरोना महामारीका बीचमा पनि नर्सहरूले यो सेवालाई निरन्तरता दिइरहेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। यो कार्यक्रमले धेरै ग्रामीण स्तरका गर्भवतीहरूलाई बेलैमा गर्भावस्थाको जटिलता बारे जानकारी दिनुका साथै प्रदेशको मातृ मृत्युदर र शिशु मृत्युदरमा पनि कमी ल्याएको विश्वास स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेश र प्रदेश सरकारको रहेको छ। 1 वर्षको अवधिमा नर्सहरूले 1500 भन्दा बढी गर्भवतीमा जटिल केसहरू पत्ता लगाउनु भएको छ। 45,000 भन्दा बढी गर्भवतीले सेवा लिनु भएको छ। कोरोना महामारीका बीचमा पनि नर्सहरूले यो सेवालाई निरन्तरता दिइरहेको बताएका छन्। ग्रामीण स्तरका धेरै गर्भवतीहरूलाई बेलैमा गर्भावस्थाको जटिलताबारे जानकारी दिनुका साथै प्रदेशको मातृ मृत्युदर र शिशु मृत्युदरमा पनि कमी ल्याएको प्रदेश सरकारले जनाएको छ। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।